नमस्कार। साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। लुम्बिनी प्रदेशका सांसदहरुद्वारा राज्यकोषको चरम दुरुपयोग। गत आर्थिक वर्षमा 30 सांसदले लिए 23,35,000 रुपैयाँ उपचार खर्च। जाजरकोटको कुसे गाउँपालिकामा भूकम्प पीडितको अस्थायी टहरामा पहिरो, चारजना घाइते। गुल्मीमा बाढीले विद्युत परियोजनामा क्षति, एक सातादेखि अन्धकार। पूर्व पश्चिम रेलमार्ग सर्वे गर्न चितवन पुगेको टोलीमाथि स्थानीयको अवरोध। आरएस कन्सल्टेन्सीको गाडीमा आगजनी। रेलमार्गको रूट परिवर्तन गर्न दबाव। र सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्न गठित कार्यदल दुर्घटनास्थलमा बुधबार बिहानसम्म 17 जनाको शव फेला। बस र अन्य यात्रु अझै अज्ञात। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेशका 30 जना सांसदले उपचार खर्चका नाममा 23 लाख बढी रकम लिएको सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेश सभाले गत आर्थिक वर्षमा सांसदको उपचार खर्चमा मात्र 23 लाख बढी खर्च गरेको छ। 87 जना प्रदेशसभा सदस्य रहेको लुम्बिनी प्रदेशसभामा गत आर्थिक वर्ष 2080-81 30 सांसदले उपचार खर्च बापत 23,35,000 रुपियाँ लिएका छन्। जनताले सामान्य औषधि समेत नपाएर ज्यान गुमाउनुपर्ने मुलुकमा नेता, मन्त्री तथा सांसदहरूले राज्यको कोषबाट उपचारका नाममा खर्च लिने गरेपछि त्यसको चौतर्फी आलोचना हुने गरेको छ। जनताले सिटामोलसम्म नपाएर मृत्युवरण गर्नुपर्ने अवस्थामा सांसदहरूले भने उपचार खर्चमा राज्यको दोहन गर्ने गरेका छन्। केन्द्रदेखि प्रदेशका सांसदहरूले समेत उपचार खर्चमा लाखौं रकम लिने गरेका छन्। लुम्बिनी प्रदेश सभामा गत आर्थिक वर्षमा 30 सांसदले उपचार खर्च बापत 23,35,000 रुपियाँ लिएका छन्। प्रदेशसभा सचिवालयका अनुसार 30 सांसदले रकम लिएकोमा 22-23 जना सांसद नियमित औषधि खाएर उपचार गराइरहनु पर्ने खालका छन्। अन्य चाहिँ कहिलेकाहीँ बाध्यतावश उपचार गर्ने सांसद हुन्। लुम्बिनी प्रदेश सभा सदस्य गिरिधारीलाल न्यौपानेले 1,22,500 रुपियाँ, भोजप्रसाद श्रेष्ठले 77,645 रुपियाँ लिएका छन्। त्यस्तै गीता गुरुङले 82,482 रुपियाँ, रेखाकुमारी शर्माले 21,174 रुपियाँ उपचार खर्चका लागि लिएको प्रदेशसभा सचिवालयले जनाएको छ। त्यस्तै धनलक्ष्मी श्रेष्ठले 2,06,240 रुपियाँ, एम बहादुर नेपालीले 69,600, सरिता पुनले 94,064, मिनकुमारी श्रेष्ठले 62,039, अब्दुल रजक गिद्दीले 61,689 रुपियाँ, खड्ग बस्नेतले 4,14,856 रुपियाँ उपचार खर्च बुझेका छन्। त्यसै गरी शान्ति लोधले 22,411, तुलसी प्रसाद चौधरीले 40,276, निर्मला देवी चौधरीले 33,587, दिल्लीराज भूषालले 2,61,320, अम्बिका काफ्रेले 87,387 रुपियाँ उपचार खर्च बुझेका छन्। त्यस्तै प्रदेशसभा सदस्य रामजी प्रसाद घिमिरेले 15,658 रुपियाँ, जमुना ढकालले 1,24,820, दिपेन्द्र पुन मगरले 44,047, लोककुमारी विकले 76,344, जानकी न्यौपाने 17,150, इन्द्रकुमारी गहतराजले 27,565, राजु प्रसाद श्रेष्ठले 1,18,505 रुपियाँ बुझेका छन्। प्रदेशसभा सदस्य मीना कुमारी बोहराले 3,150, हेमा बेलबासे 30,686, देवी प्रसाद चौधरीले 76,423, तारा थापाले 18,379 रुपियाँ उपचार खर्च बुझेको लुम्बिनी प्रदेश सचिवालयले जनाएको छ। चिकित्सकको प्रेस्क्रिप्सन, औषधि, मेडिकल जाँचको रिपोर्ट र बिलसहित सचिवालयमा निवेदन पेश भएपछि उपचार कोषबाट रकम पाइने व्यवस्था छ। प्रदेश सभाले बनाएको कार्यविधि अनुसार एकजना सांसदले उपचार बापत एक आर्थिक वर्षमा 5 लाख रुपियाँसम्म लिन पाउने व्यवस्था छ। राम्रो आर्थिक अवस्था भएका सांसदहरूले पनि प्रेसरदेखि विभिन्न रोगको उपचार खर्च बापत लगातार प्रदेश सभाबाट रकम
बुझेका छन्। आर्थिक अवस्था राम्रो भएका सांसदहरूले राज्य कोषको सुविधा लिनुभन्दा सामान्य उपचारको रकम आफ्नै खल्तीबाट तिरी उक्त रकम विपन्न परिवारका बिरामीको औषधि उपचारमा सहयोग भए आम नागरिकले राज्य भएको अनुभूति पाउने थिए कि। अब जाजरकोटको कुसेमा पहिरोले भूकम्प पीडितको टहरा बगाएको प्रसङ्ग। जाजरकोटको कुसे गाउँपालिकामा भूकम्प पीडितको अस्थायी टहरामा पहिरो जाँदा चारजना घाइते भएका छन्। पहिरोमा परि घाइते हुनेमा कुसे गाउँपालिका 8 दल्ले नाका 29 वर्षीय कमला थापा, 35 वर्षीय दलसरी थापा, उनकी 4 वर्षीय छोरी हस्तिका र 17 वर्षीय छोरी निर्माया थापा रहेका छन्। घाइते भएकाहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत नेपालगञ्ज लगिएको छ। घाइतेमध्ये हस्तिकाको अवस्था गम्भीर छ। उनको होस आउने जाने भइरहेको छ भने निर्माया थापाको दुवै खुट्टामा चोट लागेको छ। उनीहरू बसिरहेकै ठाउँमा पहिरो गएको थियो। गत वर्ष कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले ठूलो जनधनको क्षति भएको थियो। उक्त भूकम्पले कुसे गाउँपालिका 7, 8, 9 लगायतका वडामा क्षति पुर्याएको थियो। बसेको घर भूकम्पले भत्काएपछि गाउँलेहरू अस्थायी टहरामा बसिरहेका छन्। वडाध्यक्षले गाउँमा कुनै पनि घर बस्न लायक नरहेको बताएका छन्। पुनर्निर्माणका लागि केन्द्रबाटै चासो नहुँदा पीडितलाई आवास निर्माणका लागि दोस्रो किस्ता पनि उपलब्ध गराउन सकिएको छैन। राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको अध्ययनले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम सहित 16 जिल्लाका विभिन्न ठाउँलाई मनसुनजन्य विपदको जोखिम क्षेत्र घोषणा गरेको छ। अब गुल्मीमा 2500 बढी घर परिवार अन्धकारमा बस्नु परेको समाचार। अविरल वर्षासँगै आएको बाढीले गुल्मीमा विद्युत परियोजनाको नहर बगाउँदा विद्युत सेवा अवरुद्ध भएको छ। मुसिकोट नगरपालिका 7 र 8 रहेको लघु विद्युत परियोजनाको नहर बढीघाट खोलाले बगाएपछि त्यस क्षेत्रका स्थानीय एक सातादेखि अन्धकारमा बस्न बाध्य छन्। असार 21 गते परेको अविरल वर्षासँगै आएको बढीघाटको बाढीले परोपकार लघु जलविद्युत र दरमखोला लघु जलविद्युत नहर बगाएको थियो। नहर बगाएर विद्युत अवरुद्ध हुँदा मुसिकोट नगरपालिका वडा नम्बर 1, 2, 3, 7, 8 साथै बागलुङको बढीघाट गाउँपालिका वडा नम्बर 2, 5 र गलकोट नगरपालिकाको वडा नम्बर 11 गरी 2500 घरधुरी प्रभावित भएका छन्। परोपकार लघु जलविद्युतबाट 135 किलोवाट र दरमखोला लघु जलविद्युत आयोजनाबाट 50 किलोवाट विद्युत उत्पादन हुँदै आएको थियो। खोलाले नहर बगाएपछि नहर मर्मत गर्न केही महिना नै लाग्ने आयोजना कार्यालयले जनाएको छ। अहिले खोलामा पानीको बहाव धेरै भएकाले मर्मत गर्न समस्या रहेको छ। प्रभावित क्षेत्रमा राष्ट्रिय प्रसारण लाइन पुगे पनि विद्युतको ट्रान्सफर्मर क्षमता कमजोर हुँदा मोबाइल चार्ज गर्न बाहेक अन्य कामहरू हुन सकेको छैन। विद्युत नहर मर्मत गर्न लामो समय लाग्ने भएपछि त्यस क्षेत्रका नागरिक लामो समयसम्म अन्धकारमा बस्नुपर्ने भएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब रेलमार्गको सर्वे गर्न चितवन पुगेको टोलीको गाडीमा आगजनी गरेको समाचार। पूर्वपश्चिम रेलमार्गको सर्वे गर्न भन्दै चितवन पुगेको एक कम्पनीको गाडीमा स्थानीय बासिन्दाले आगजनी गरेका छन्। भरतपुर महानगरपालिका 7 बासिन्दाले बागमती प्रदेश 01030-7190 नम्बरको गाडी जलाएका हुन्। सरकारबाट अनुमति लिएर पूर्वपश्चिम रेलमार्गको सर्वेक्षण गर्न आएको बताएको आरएस कन्सल्टेन्सीको सवारी साधन र उपकरण स्थानीय बासिन्दाले कब्जामा लिएका थिए। कन्सल्टेन्सीका प्रतिनिधिहरूले रेलमार्गको गुगल म्याप सर्वे गर्न आएको स्थानीयलाई बताएको रेलमार्ग पीडित संघर्ष समितिले जनाएको छ। उक्त टोलीले मंगलबार भरतपुर 8 सर्वे गरेको थियो। आज वडा नम्बर 7 सर्वे गर्ने क्रममा 200-300 जना स्थानीय भेला भएर सर्वे टिमलाई नियन्त्रणमा लिएका थिए। पूर्वपश्चिम रेलमार्ग भरतपुरका विभिन्न घना बस्ती भएका वडाबाट जाने गरी सर्वे गरिएको भन्दै स्थानीय बासिन्दाले चरणबद्ध संघर्षका कार्यक्रम गर्दै आएका छन्। बस्तीलाई उजाड बनाएर रेलमार्ग लैजान नदिने र अहिले गरिएको सर्वे नै परिवर्तन गर्नुपर्ने स्थानीयको माग छ। यसअघि भरतपुर महानगरपालिकाको पहलमा महानगरपालिकामा नै संघर्ष समिति र रेल विभाग तथा अन्य सरोकारवाला सरकारी निकायहरूका बीचमा छलफल समेत गरिएको थियो।
त्यसबेला रेलमार्गको अहिले गरिएको सर्वेको रूट परिवर्तन गरेर बस्तीलाई कम क्षति गराउने विकल्पमा जाने सहमति भएको स्थानीयको भनाई छ। चितवनमा रेलमार्गको प्रस्तावित रूट भरतपुर महानगरपालिकाको वडा नम्बर 8, 7 र 4 हुँदै नवलपरासीतर्फ जानेछ। महानगरले गरेको छलफल अनुसार रेलमार्गको अहिले गरिएको सर्वेको रूट परिवर्तन गरेर बस्तीलाई कम क्षति गराउने विकल्पमा जाने सहमति भएको थियो। तर अहिले फेरि रेलमार्गका नाममा सर्वे थालिएपछि त्यस क्षेत्रका स्थानीयहरू सशंकित बनेका छन्। अब सिमथाल दुर्घटनामा गृह मन्त्रालयद्वारा गठित कार्यदलले काम थालेको समाचार। चितवनको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुली नदीमा दुई बस खसेर यात्रु बेपत्ता भएको घटनाको अध्ययन गर्न गृह मन्त्रालयद्वारा गठित कार्यदलले आफ्नो काम थालेको छ। गृहमन्त्री रमेश लेखकले पदबहालीका क्रममा उक्त घटना अध्ययन गरी प्रतिवेदन दिन मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल गठन गरेका थिए। 10 दिनको कार्यादेश दिइएको कार्यदलले आज घटनास्थल पुगेर अध्ययन थालेको छ। अहिले घटनास्थलको अध्ययन भइरहेको छ। रिजाल संयोजक रहेको कार्यदलमा प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्री सहित सशस्त्र प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक शंकर खनाल, विपद प्राधिकरणबाट सन्ध्या सिग्देल, यातायात व्यवसायी सरोज सिटौला र भौतिक पूर्वाधार मन्त्रालयका प्रतिनिधिका रूपमा प्रकाश भण्डारी छन्। आवश्यक घटनास्थल अध्ययन प्रत्यक्षदर्शी, बाँचेका व्यक्ति, उद्धार टोली, स्थानीय प्रशासन लगायतसँग छलफल गरेर प्रतिवेदन तयार पार्ने कार्यदलले जनाएको छ। गत असार 28 गते भएको दुर्घटनामा बसमा सवार 65 मध्ये 3 जना बाँच्न सफल भएका थिए भने अरू सबै बेपत्ता भएका थिए। अहिलेसम्म 17 जनाको शव फेला परेको छ। प्रहरीले दिनहुँ खोजी कार्यलाई तीव्रता दिए पनि अहिलेसम्म 2 वटा बस तथा अन्य यात्रु फेला पर्न सकेका छैनन्। अब त्रिशुलीमा बेपत्ता एक विद्यार्थीको सम्झना गरेको समाचार। उता त्रिशुलीमा बेपत्ता पर्साका एक विद्यार्थीको सम्झनामा वीरगंज कलेजले श्रद्धाञ्जली सभाको आयोजना गरेको छ। बहुदरमाई नगरपालिका रामनगरीका सुजित कुमार शाह गत शुक्रबार त्रिशुलीमा बेपत्ता बसका यात्रु थिए। वीरगंज कलेजमा 12 कक्षाको परीक्षा सकेर लोकसेवा परीक्षाका लागि काठमाडौँ आएका शाह घर फर्कने क्रममा पहिरोले बस बगाउँदा नदीमा बेपत्ता भएका हुन्। शाहको सम्झनामा कलेजले श्रद्धाञ्जली सभाको आयोजना गरेको हो। शाहप्रति श्रद्धाञ्जली व्यक्त गर्दै विद्यार्थी, शिक्षक तथा अभिभावकले उनको तस्विरमा माल्यार्पण गरेका छन्। शाहको शव फेला नपरेपछि परिवारले कुसको शव बनाई दाह संस्कार समेत गरिसकेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कमैया मुक्ति घोषणा भएको 24 वर्ष पुग्दा पनि पुनर्स्थापना नभएको समाचार। कमैया मुक्ति घोषणा भएको आज 24 वर्ष पुगेको छ। 2057 साउन 2 गते सरकारले कमैया मुक्तिको घोषणा गरेको थियो। 2.5 दशक बित्नै लागे पनि कतिपय मुक्त कमैया पुनर्स्थापनाको पर्खाइमा छन्। राज्यले ऋण मिनाहा सहित पुनर्स्थापना गर्ने गरी कमैया मुक्तिको घोषणा गरे पनि 100 परिवार आज पनि पुनर्स्थापनाको पर्खाइमा छन्। अझै पनि पुनर्स्थापनाको आशामा थुप्रै परिवार शिविरमा जीवन बिताइरहेका छन्। राज्यले आफूहरूको उचित व्यवस्थापन नगरेकाले विचल्ली भएको उनीहरूको गुनासो छ। कैलालीमा मात्रै 4,200 मुक्त कमैयाको पुनर्स्थापना गर्न बाँकी छ। सुदूरपश्चिम प्रदेशमा झण्डै 12,000 मुक्त कमैया परिवार छन्। टिकापुरमा मात्रै करिब 600 परिवार पुनर्स्थापनाको पर्खाइमा छन्। मुक्त कमैया व्यवस्थापन गर्न तिनै तहको सरकार उदासीन रहेको उनीहरूको गुनासो छ। मुक्त कमैया दिवसको अवसर पारेर टिकापुर नगरपालिका, भजनी नगरपालिका, जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका, कैलारी गाउँपालिका लगायत स्थानीय तहले आज सार्वजनिक बिदा दिएका छन्। पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका मुक्त कमैया परिवारको अहिले पनि पुनर्स्थापना नहुँदा अस्थायी शिविरमा बस्दै आएका छन्। अन्त्यमा राजर्षि जनक विश्वविद्यालयले प्राविधिक शिक्षामा जोड दिएको समाचार।
धनुषाको जनकपुर धामस्थित राजर्षी जनक विश्वविद्यालयले प्राविधिक शिक्षामा जोड दिएको छ। विश्वविद्यालयले प्राविधिक शिक्षाका लागि गत वर्षदेखि महोत्तरीको गौशालामा स्नातक तहको सिभिल इन्जिनियर विषयको 48 सिटमा अध्ययन अध्यापन गराउँदै आएको छ। साथै मानविकी तथा कानून संकाय अन्तर्गत दर्शनाचार्य एमफिलको शैक्षिक कार्यक्रममा 20 विद्यार्थी भर्ना भएका छन्, जस अन्तर्गत प्रथम सेमेस्टरको कक्षा अनलाइनबाट भइरहेको छ। यसका साथै बीबीए, एमबीए, बीपीएच, सीसीएस, आईटी लगायतका विषयमा कक्षा सञ्चालन भइरहेका छन्। शैक्षिक सत्र 2081-82 बीआईटी, बीएससी एग्रिकल्चर, बीई कम्प्युटर र बीईडीआईसीटी जस्ता नयाँ विषयको पठन पाठनको तयारी भइरहेको उपकुलपति प्राध्यापक डाक्टर अमर प्रसाद यादवले जानकारी दिए। अहिले विश्वविद्यालयद्वारा सञ्चालित कोर्समा 750 विद्यार्थीहरू अध्ययनरत छन्। आंशिक तथा स्थायी गरेर 60 प्राध्यापक र 50 कर्मचारीहरू कार्यरत छन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका सांसदहरूद्वारा राज्य कोषको चरम दुरुपयोग। गत आर्थिक वर्षमा 30 सांसदले लिए 23,35,000 रुपियाँ उपचार खर्च। जाजरकोटको कुसे गाउँपालिकामा भूकम्प पीडितको अस्थायी टहरामा पहिरो, 4 घाइते। गुल्मीमा बाढीले विद्युत परियोजनामा क्षति, एक सातादेखि अन्धकार। पूर्व पश्चिम रेलमार्ग सर्वे गर्न चितवन पुगेको टोलीमाथि स्थानीयको अवरोध। आरएस कन्सल्टेन्सीको गाडीमा आगजनी, रेलमार्गको रूट परिवर्तन गर्न दबाब। र सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्न गठित कार्यदल दुर्घटनास्थलमा बुधबार बिहानसम्म 17 शव फेला, बस र अन्य यात्रु अझै अज्ञात। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।